ओके लु भन्दिन अलिक अगाडि त आज 10 फेब्रुअरी 2021 को दिन गोर्खा जनमुक्ति मोर्चा केन्द्र समिति का अध्यक्ष श्रीमान विमल गुरुङ ज्यू को अध्यक्षता में केन्द्र समिति को सभा संपन्न भयो र केन्द्र समिति में विशेष आज एसिस्टेन्ट जेनरल सेक्रेटरी नियुक्ति गरिएको छ। हाम्रो एसिस्टेन्ट जेनरल सेक्रेटरी में विमल दर्जी कर्स्याङबाट अनि बिनु सुन्दास उहाँ हुनुहुन्थ्यो र आज अब विनोद खालिङ मिरिकबाट श्यामल गुरुङ कालिम्पोङबाट विशाल लामा पूर्व डुवर्सबाट शिव सुनवार पश्चिम डुवर्सबाट मधुकर थापा मध्य डुवर्सबाट अनि विमल प्रधान सिलगढीबाट केन्द्र समितिको एसिस्टेन्ट जेनरल सेक्रेटरी नियुक्ति गरेको छ। त्यसरी नै केन्द्र समितिका कोषाध्यक्षमा श्रीमती शशी डोमा राईलाई नियुक्ति गरिएको छ। त्यसरी नै अर्गनाइजिङ सेक्रेटरीहरूमा निमा तामाङ कालिम्पोङबाट, योगेन राई कर्स्याङबाट, प्रियवर्धन राई दार्जिलिङबाट, शरण देवान कर्स्याङबाट, विजय सुन्दास कालिम्पोङबाट, सन्तोष रसाइली मिरिकबाट, एनए खान खरसाङबाट, अर्जुन छेत्री सिलगढीबाट र त्यसरी नै मणि गुरुङ दार्जिलिङबाट अर्गनाइजिङ सेक्रेटरी हुनुहुन्छ र केन्द्र समितिमा थप सदस्यहरू चयन गरिएको छ। कारसङ राई 45 नम्बर समष्टि जुन चाहिँ जलढाका झोलुङ छ त्यहाँबाट कारसङ राईलाई नियुक्ति गरेको छ। दिपेन निरौलालाई सिलगढीबाट नियुक्ति गरेको छ। ग्यालजेन शेर्पालाई सुख्याबाट नियुक्ति गरेको छ। राजु लामालाई खरसाङबाट नियुक्ति गरेको छ। फुर्बा लामालाई खरसाङबाट नियुक्ति गरेको छ। रोहित च्याङबोलाई खरसाङबाट नियुक्ति गरेको छ र डाक्टर काशीनाथ खनाललाई पानीघट्टा चेङ्गाबाट नियुक्ति गरिएको छ। त्यसरी नै कालिम्पोङ जिल्लामा स्पोक्स पर्सनको दायित्व दावा लेप्चालाई दिएको छ। त्यसरी नै अनिल लोपचाङलाई पनि थप स्पोक्स पर्सन कालिम्पोङबाट नियुक्ति गरिएको छ। कालिम्पोङ डिस्ट्रिक्ट कमिटीको अध्यक्षको पदभार डाक्टर आरबी भुजेललाई सुम्पिएको छ। त्यसरी नै दार्जिलिङ सब डिभिजनका प्रेसिडेन्टमा हाम्रो पेम्बा छिरिङ ओला पिटी ओलालाई नियुक्ति गरेको छ। जेनरल सेक्रेटरीमा शरण लामाले काम गरिरहेको छ र आजको केन्द्र समितिमा यो प्रकारले हाम्रो केन्द्र समितिको पदाधिकारीहरू चयन भएको छ। टोटल जम्मा केन्द्र समितिमा तपाईँहरू टोटल कतिजना आज पदाधिकारीहरू जम्मा भए? आज अब हामीले पदाधिकारीहरूमा 8, 7, 15, 6, 21, 22 झन्डै 25 जनालाई आज हामीले माने केन्द्र समितिमा पदाधिकारीहरू र केन्द्र समिति सदस्यहरू नियुक्ति गरिएको छ। पहिला जति भन्थ्यो आज जुन चाहिँ तिलकचन्द्र रोका होइन तपाईँहरूको एउटा शीर्ष नेता चाहिँ आज भाजपामा सामेल भयो होइन? तिलकचन्द्र रोकाले पार्टीबाट राजीनामा दिइसकेको थियो र उहाँ भाजपामा सामेल हुँदाखेरि हाम्रो पार्टीलाई केही पनि फरक पर्दैन, हामीलाई भाजपाको नीति देखेर भाजपाले जुन प्रकारले हामीलाई भोट ब्याङ्कको रूपमा प्रयोग गरेको थियो र हामीलाई भोट ब्याङ्ककै रूपमा खालि हेरेको छ गोर्खा जातिलाई, त्योसँग हामी एकदमै हामीलाई एकदमै सबै कुरो याद छ र जनतालाई पनि जागरूक भइदिने हामी आह्वान गर्दछौँ।